प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैशी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 9 शङ्करपुरमा रहेको शिवशङ्कर सामुदायिक वनकी अध्यक्ष नन्दा भट्टसँग कुराकानी गर्न गइरहेका छौँ। नन्दा भट्टजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैशीको साथमा। धन्यवाद। तपाईँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 9 शङ्करपुरमा रहेको शिवशङ्कर सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ नन्दा भट्टजी। यो सामुदायिक वनमा सम्पूर्ण कार्य समितिमा महिलाहरू रहेका छन् होइन? अध्यक्षदेखि सबै पदाधिकारी सदस्य सबै महिलाहरू रहनुभएको छ। महिला दिदीबहिनीहरूले यो सामुदायिक वनलाई, शिवशङ्कर सामुदायिक वनलाई राम्रो उत्कृष्ट नमुना सामुदायिक वन बनाउन सक्नुहुन्छ? सक्नुहुन्छ भन्ने आँट गरेर हामी भएका छौँ सबैले। हामी जहिले पनि खटी मरिमिटी हामी आफ्नो जङ्गललाई हरियाली बनाएर कुनै न कुनै नमुना देखाएर छोड्नेछौँ भन्ने हाम्रो मन छ। जस्तो यो सामुदायिक वनलाई राम्रो बनाउनुहुन्छ तपाईँहरू, त्यसो भए उत्कृष्ट हरियाली सामुदायिक वन, उत्कृष्ट हरियाली बनाउँछु। जस्तो यसभन्दा अगाडि यसमा पुरुषहरू पनि अध्यक्ष हुनुभयो होइन, पुरुषको तुलनामा महिला दिदीबहिनीहरूले उहाँहरूले जत्तिकै काम गर्न सक्छन् यो सामुदायिक वनमा? सक्छौँ भन्ने आँट गरेका छु। अब हामी जसरी पनि हामी वनलाई एउटा नमुना बनाएर यहाँ हामी पुरै महिलाको टिम बसेर हामीले पुरा टोल टोलमा पनि महिला दिदीबहिनीलाई खटाएर अनि सबैलाई हामीले समेटेर हामी जङ्गलतिर हिँडेका छौँ र हिँड्नेछौँ हामी जङ्गल। जस्तो अब तपाईँ अध्यक्ष हुनुहुन्छ, मुख्य जिम्मेवारी तपाईँमा छ, यो सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ, शिवशङ्कर सामुदायिक वनको अध्यक्ष भइरहँदा नन्दा भट्टजी, यो सामुदायिक वनलाई राम्रो वन बनाउन तपाईँको भूमिका के हुन्छ? वनमा जाने, आफू पनि खट्ने, आफ्ना चौकीदार दाजुभाइ राखेका छु तिनीहरूलाई पनि खटाउने, सबैबाट हामीले उपभोक्ताबाट पनि सहयोग माग्ने। हामीले हरेक टिम बनाएको छौँ टोल टोलमा, सात सातजना महिला हामीले प्रत्येक टोलबाट हामीले चारवटा पाँचवटा ग्रुप बनाएका छु। तिनीहरूलाई लगेर मैले आफूले जसरी हुन्छ वनलाई सक्रिय गराउँला भनेर मैले आफ्नो आँट गरेर म अध्यक्ष। तर चुनौती त छ नि त, काम गर्दाखेरि समस्याहरू त छ नि होइन? आउँछ समस्या भोगौँला भन्ने, चुनौतीको सामना गरौँला भन्ने आँट गरेर म अगाडि खडा भए। जस्तो सुकै समस्या आए पनि त्यो झेल्न तयार हुनुहुन्छ तपाईँ? झेल्न तयार छु म। अहिले सामुदायिक वनको अवस्था के छ? कतिपय सामुदायिक वनमा होइन चोरी सिकारी काठ तस्करीहरू भइरहेको छ, काठ तस्करी नियन्त्रणको लागि तपाईँ के गर्नुहुन्छ? काठ तस्करी नियमको लागि हामी नियन्त्रण गर्नुको लागि अब चोरी सिकारीको पनि हामीले तुरन्तै यो छनौट गरेर राखेर, अब हामी महिलाबाट रातिको ड्युटी नहुने भएकोले अब जान त जान्छौँ हामी, एक्लै जान नसक्ने हुनाले हामीले चोरी सिकारीमा अब पुरुषकै पुरुष दाजुभाइहरूलाई पनि समेट्नेलाई पनि समेटेर तिनको पनि सहयोग लिने अनि आफू पनि बस्ने त्यहाँ गरेर हामीले गएर पनि हामी चोरी सिकारीलाई पनि नियन्त्रणमा ल्याउँछौँ भन्ने आँट गरेको छु। र अहिले यो सामुदायिक वनको अवस्था के छ समग्र हिसाबमा? शिवशङ्कर सामुदायिक वन मा छाडा पशु चौपायाहरू नियन्त्रण गर्न सक्नु भएको छ कि छैन? तपाईँहरूले चोरी तस्करीहरू नियन्त्रण गर्न सक्नु भएको छ कि छैन? चोरी सिकारी नियन्त्रण गर्न सक्नु भएको छ कि छैन? आगलागी नियन्त्रण गर्न सक्नु भएको छ कि छैन? के छ आगलागी नियन्त्रण? त अब गर्न त गरिन्छ, अब अचानक भइआएको छ, अब यसपाला धेरै क्षति भएको छ आगलागीबाट। अब चोरी सिकारी भनेपछि अब त्यो हामीले त्यो गर्न चोरी सिकारी नियन्त्रणको लागि पनि प्रयास गरिराख्नु भएको छ गरेका छु। र अब यो जो हाम्रो यो छाडा पशु छन् तिनको भने हामीले अब यताबाट उता खेप्छन्, उताबाट जति हामीले गरे पनि अब आइहाल्छन्, छोड्यो हामीले मानवहरूले गल्ती गर्यो भने अब कहाँ जान्छ छाडा पशु? अब त्यो हामीले भनेका छौँ कि नगरपालिकामा पनि पहिला पनि हामीलाई भनेको थियो त्यसको व्यवस्था गर्छौँ, यता गर्छौँ, उता गर्छौँ। अब समुदायले व्यवस्था गरेर हुँदैन, एउटैले सबैले मिलाइदिनुहुन्छ भन्ने हामी त्यो पनि कतिको छ छाडा पशु चौपायाको समस्या कतिको छ? गौरीगङ्गा नगरपालिका वडा नम्बर 9 शङ्करपुरमा छाडा पशु चौपायाको समस्या कतिको छ? छाडा पशु पशुको त समस्या 100% छ हामीलाई। रातभरि ड्युटी गर्नु परेको छ, लागेको खेतीपाती पनि खान पाएको छैन मान्छे, धेरै दिदीबहिनीहरू पीडित भएर कति दिन डाँडा पुर्याउँछन्, यता पुर्याउँछन्, त्यो पुर्याउँछन्। ऊ हामीले घरपालुवा जनावरलाई कसरी ऊ वनमा बसेर काट्छ? ऊ त राति त आइहाल्छ घरमै, रातभरि जाग्राम बस्नु पर्ने, जाग्राम 10-11 बजेसम्म जाग्राम बसेर पनि हामीले अन्न बाली जोगाउनको लागि खानु पर्यो। यति मिहिनेत गरेका छौँ, अप्ठ्यारो छ, त्यसको लागि हामी नगरपालिकासँग, वडासँग, हामी सबैसँग हात जोडेर भन्छौँ जसरी हुन्छ त्यो गरिदिनु। छाडा पशु चौपाय नियन्त्रण गर्नु पर्यो होइन? गर्नु पर्यो। किसानहरूलाई धेरै समस्या छ, विशेष गरी त्यो समस्या, त्यसो भए यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 9 शङ्करपुरमा पनि छ, शङ्करपुरमा छाडा पशु चौपायको समस्या धेरै छ। यो सामुदायिक वनभित्र कस्ता कस्ता खाले रुखहरू छन् शिवशङ्कर सामुदायिक वनमा? अब समुदायभित्र हरेक, अब साना पनि छन् ठुला पनि छन्। अब हाम्रो यहाँ वरि साल बढी अनि साज त्यही छ, अब अरू घाँस डाले घाँस त्यस्तो छैन।
जनावरहरू छन् कि छैनन् यो सामुदायिक वन भित्र? जनावर छन्, थुप्रै छन्। अब कस्तो कस्तो जनावरहरू छन्? बढी जसो हामीले देखेको भन्नाले अब यो बनेल सनेल बढी देखेका छु। अब अरू के छन् खै, अब राति हिँड्दैन, दिउँसो अब बनेल हिँड्दाखेरि बनेल देखिन्छ। चराचुरुङ्गीहरू छन् कि छैन? चराचुरुङ्गी छन्, नील गाई पनि देखिन्छन्। अब सामुदायिक वनभित्र होइन, समुदायमा छन्, दिउँसै देखिन्छन् टनाटन। अब तपाईँहरू महिलाहरूको कार्य समिति छ यो सामुदायिक वनमा, सम्पूर्ण कार्य समिति महिलाहरूको भइरहँदा अन्य पुरुष दाजुभाइबाट कतिको साथ सहयोग पाइराख्नु भएको छ, के कतिको साथ सहयोगको अपेक्षा गर्नु भएको छ? अहिलेसम्म त हामीले आशा पनि गरेका छौँ, सोधेको जवाब पनि राम्रै पाएका छौँ सबैबाट, सल्लाहकारबाट। हामीले अब पहिला पुरानै हाम्रो अध्यक्षबाट पनि हामीले धेरै पाएका छौँ, अनि अहिले हामीले सल्लाहकार दाजुभाइ बसाएका छौँ, तिनीहरूले पनि राम्रै सल्लाह सिकाएका छन्। अब अहिले हामीले त सबैबाट सिक्ने कुरा छ, अब थै त्यति कुरो फर्स्टमा थाहा पनि छैन र सिकाउन भन्ने तिनीहरूको आशाले पनि अध्यक्ष भइया छ। अब आफू गरौँला भन्ने आँटले पनि गरेका छ, आफू राम्रो काम गरौँ भन्ने आँटका साथ, गरौँ भन्ने सोचका साथ तपाईँ अध्यक्ष हुनुभएको छ होइन? जस्तो अब यो आय व्ययको कुरा गर्नुपर्दा, यसभन्दा अगाडिको जुन तपाईँहरूको कार्य समितिको बैठक बस्यो, आय व्यय पारित हुन सकेन होइन? हुन सकेन, त्यो पहिलाकै अब यो के भनौँ तिनीहरूको अब डिस्कस भइराखेको थियो हाम्रो समितिमा, अब फुट्यो। त्यही कारणले अहिले पनि हामीलाई असर पर्यो, बोलाउँदाखेरि अतिथि सबै बोलाइए, त्यत्तिकै हामीले स्थगित गरेर हामीले पठाउनु पर्यो। त्यसको लागि अलि मलाई खल्लो लाग्यो। आय व्यय क्लियर छ कि छैन सामुदायिक वनको? हामीले अब क्लियर छ, अब त्यति मैले हेरेको पनि छैन, अहिले आय व्यय अब क्लियर गरेका छौँ सचिवले भनेर हामीले सबैतिर गरेका हो। अब त्यो पनि अझै हामी अब भोलि शनिबारको दिन दुई तिनजना अब हिसाब किताब क्लियर छ, हिसाब किताब क्लियर छ, भोलि आजै हामी त्यो हेरफेर गरेर अब आफै गरौँला भन्ने कुरा राखेका छौँ। त्यसो भए यो सामुदायिक वनलाई राम्रो उत्कृष्ट नमुना सामुदायिक वन तपाईँहरूले बनाउन सक्नुहुन्छ, बनाउन सक्नु भन्ने आश छ। अब जस्तो पछिल्लो समयमा कतिपय सामुदायिक वनहरू वैज्ञानिक वन व्यवस्थापन लागू भएको छ सामुदायिक वनमा, यो सामुदायिक वनलाई वैज्ञानिक वन बनाउने केही सोच्नु भएको छ? हामीले अहिले त्यसो सोचेका छैन, हामीले आफै चलाउँछौँ र जति छ हामीले अब अहिले साझेदारी भनौँ कि अब त्यो समुदाय राखिने विचार गरेका छौँ। तपाईँलाई के लाग्छ यो वैज्ञानिक वन राम्रो कि नराम्रो? वैज्ञानिक वन राम्रो नराम्रो, अब राम्रो पनि होला नराम्रो होला त्यति अनुभव पनि छैन। अहिले हामीले सबैको सुनाइअनुसारले हामीलाई यसै वनले फाइदा हुन्छ, हामीले वैज्ञानिक बनायो भने हामीलाई अप्ठ्यारो हुन्छ, वैज्ञानिक बनायो भने हामीले घाँसपात दाउरा अलि हामीलाई महँगो पर्छ भन्ने अब सबैको आया छ कुरा। अब त्यसैमा हामीले त्यही गरेका छौँ, अब खै कस्तो हुन्छ त्यो त्यति बुझिरहेको छैन त। अब तपाईँ यो सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ शिवशङ्कर सामुदायिक वनको नन्दा भट्टजी, यो ओडाको पनि केही विकासको कुरा गरौँ, अन्तिममा छौँ हामी। यो ओडामा पछिल्लो समयमा जनप्रतिनिधिहरू आइसकेपछि गौरीगङ्गा नगरपालिका वडा नम्बर 9 जनप्रतिनिधिको कामप्रति जनताहरू खुसी छन् कि छैनन्? कामकाजप्रति खुसी छन्, अब ठाउँ ठाउँमा विकास हुँदैछ बिस्तार बिस्तारै, अब एकैछिन हुँदैन, अब बिस्तार बिस्तारै सबै ठाउँमा खुसी होला न, भइसकेको छ धेरै, पहिलाको भन्दा प्रगति भइया छ देखिन्छ। तर जनताहरूको गुनासो रहन्छ नि त, जे इच्छा आकाङ्क्षा थियो होइन, जनप्रतिनिधि आइसकेपछि वडा अध्यक्ष, नगरको मेयर, उपमेयर, त्यसै गरी प्रदेशसभा सदस्य, सङ्घीय सांसदहरू निर्वाचित भइसकेपछि जति विकास होला भन्ने इच्छा आकाङ्क्षा थियो, त्यो अनुसार विकास भएन भन्ने कतिपय ठाउँमा जनताहरूको जनगुनासो सुनिन्छ। ऊ त आश धेरै देखाउँछन्, काम थोरै गर्छन्, अब देशमा जनगुनासो त आउनै भयो, तर जत्नो सक्ने हो त्यत्नै आश गरेर भएपछि जनताले पनि बुझ्थे ए यति भने उनीहरू देखाउने बेला त पुरै देखायो, हामीले छाडा गोरको नियन्त्रण गर्छौँ भनेर फर्स्ट टाइममा भन्यो, अहिले देखेर छाडा गोरमा पीडित छन्, होइन छाडा गोर छोड्ने त जनतै हुन्, हुनु त स्वाभाविकै कुरो हो, तर छोडे पनि उनले गर्छौँ भनिसकेपछि केही न केही व्यवस्था गर्ने, खोडी बनाउँछौँ भन्यो, यहाँ तार दिइदियो, अलिकति ऊ दिइदियो, त्यसपछि चौकीदारको तलब छैन, केही छैन, कसै छैन, हामीले समुदायबाट 17,000-18,000 कति यहाँबाट दिएको थियो पहिला, अझै त्यसले अस्ति माग्न आएको थियो, त्यसको पनि तलब बाँकी छ, यताउता छ, अब त्यसलाई आएर त्यसपछि जनप्रतिनिधिहरूले चुनावको बेला नेताहरूले भाषण धेरै गर्छन्, कुरा धेरै गर्छन्, त्यो अनुसारको काम हुँदैन, काम हुँदैन, काम भए पनि छैन, हुन पनि हुँदैन। अब त्यो खोडी बनाउँछौँ भन्यो, 1,00,000-1,50,000 दिँदैमा त्यसको तलब त हुँदैन नि, 10,000-12,000 एकजनालाई तलब दिन्छौँ भनेर राख्ने, त्यसपछि त्यसले कहाँबाट खान्छ, कसले दिन्छ त्यसलाई, फोकटिया काम गरेर त उसले पनि पेट पाल्नु छ, कसले हेरिदिन्छ अर्काको गोरु? छाडा पशु चौपाय नियन्त्रणको लागि सबैले पहल गर्नु आवश्यक छ होइन, नगरपालिकाले पनि विशेष पहल गर्नु आवश्यक छ, अनिवार्य छ, सबैको साझा समस्या हो यो, साझा समस्या हो, हरेक ठाउँमा गाई गोरुको कोही हानेर खुट्टा काटिया छन्, कसैको भोक भोकै मर्या छन्, कहीँ खाल्डामा परेका छन्, कसैले बानेर चुट्या छन्, हत्या छ गाईको, यो हिन्दू धर्म भनेर के गर्नु, यो हिन्दूलाई त खण्डित पारिसक्यो, केही छैन धर्म कर्म भनेको यहाँ,
अब गाईको हत्या छ, जसले छोडेको पनि हत्या छ, जसले गर्छौँ भने पनि हत्या छ यहाँ। यसतर्फ नगरपालिकाको ध्यान जानु पर्यो, गौरीगङ्गा नगरपालिकाको। अब जाँदैन ध्यान, उनीहरू ठाउँमा पुगिसके, बसिसके, तलब खाया छन्, पसाया छन्। कसले गरिदिन्छ ध्यान गाई गोरुको? कसैले गर्दैन। गाईको हत्या छ, गौमाताको हत्या छ, गौमाताको हत्या छ यहाँ। गौमाता भनेको त केही बुझ्नै बुझ्या छैन, खाइदियो, बसेका छन्। कसले के दिया छ र यहाँ? ऊ एकचोटि खोडी बनाउँछौँ भने नौ नम्बरको यहाँ जतिभरि यहाँ उदासीदेखि लिएर कहाँ कहाँदेखिको गाई हालिदियो, त्यसपछि यहाँ कुनै मतलब छैन। ऊ छोडिदियो गोठालाले, अब सबको खेत खेतमा गएर, घर घरमा गएर गाईले, अब उनीहरू बस्न त जहाँ तातो पायो त्यहीँ जाने हो। यता यो घरकाले ऊ घरमा धपाया छ, ऊ घरकाले ऊ घरमा धपाया छ। गाई गोरुको हत्या भएर यहाँ देख्नेलाई पनि। अब अन्तिममा के भन्न चाहनुहुन्छ नन्दा भट्टजी? तपाईँ यो शिवशङ्कर सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ, सुनौलो समाचारको विशेष प्याकेज सिधा प्रश्नको सिधा जवाब खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुनिराख्नु भएको छ, तपाईँका सम्पूर्ण उपभोक्ताले पनि यो कार्यक्रम सुनिराख्नु भएको छ। तपाईँका उपभोक्तालाई के भन्न चाहनुहुन्छ? उपभोक्ताबाट पनि के कतिको साथ सहयोगको अपेक्षा गर्नुभएको छ? यो सामुदायिक वनलाई राम्रो नमुना उत्कृष्ट सामुदायिक वन कसरी बनाउनुहुन्छ? छोटोमा अन्तिममा के भन्न चाहनुहुन्छ? अब हामीले आफ्नो गर्ने प्रयास, हामी दिदीबहिनी सबै मिलेर, हामीले जो हाम्रो समिति बनिया छ, महिलाको समिति बनिया छ, हामीले आफ्नो गर्ने कर्तव्य र आफ्नो रात दिन खटेर पनि हामी जङ्गललाई हामी जस्तो हराभरा बनाउँछौँ, तर सबै हामी उपभोक्ता दाजुभाइले हामीलाई साथ दिनु पऱ्यो, मिलेर जानु पऱ्यो, हामीले सबैले जङ्गललाई बचाउने सबैको सिद्धान्त एउटै हुनु पऱ्यो भन्ने चाहना गर्छु। हस्, धन्यवाद छ, थ्याङ्क यू सो मच, राम्रो काम गर्नुहोस्। खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ, धन्यवाद। ल त धन्यवाद, मलाई यतिकै बोल्न दिनुभयो। हस्, श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाब यहीँ सकिन्छ। सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु, नमस्कार।